नमस्कार। आज चाहिँ डिसिजन मेकिङ भन्ने एउटा युनिटको ट्युले 2019 मा सोधेको 15 मार्क्सको क्वेसन हेर्दैछौँ। र क्वेसनमा चाहिँ भनेको छ कि ABC company has 3 divisions A, B and C। ABC कम्पनीको चाहिँ 3टा डिभिजन रहेछन् A, B and C। It also deals with 2 other companies। र ABC कम्पनीले चाहिँ अरु दुईटा कम्पनीहरुसँग चाहिँ डिल गर्दै रहेछ। डिभिजन A can buy a holder from division B। डिभिजन A ले चाहिँ डिभिजन B बाट होल्डर किन्न सक्दो रहेछ। भनेपछि A लाई अब मुख्य हामीले हेर्नुपर्छ। A भएर चाहिँ हामीले हेर्नुपर्छ अब पुरा कम्पनीको। ABC कम्पनीको 3टा डिभिजन छन् र A ले चाहिँ अब किन्दैछ सामान र ट्रान्सफर लिँदैछ भनेपछि जुन चाहिँले चाहिँ ट्रान्सफर लिँदैछ अथवा किन्दैछ कम्पोनेन्ट किन्दैछ त्यसलाई चाहिँ बिचमा राख्दिन्छौँ हामी डिभिजन A लाई बिचमा र डिभिजन B लाई चाहिँ अथवा डिभिजन A ले चाहिँ जहाँबाट ट्रान्सफर लिँदैछ त्यसलाई चाहिँ हामी माथि राख्छौँ डिभिजन B लाई र डिभिजन C लाई चाहिँ मुनि राख्छौँ। और फ्रम कम्पनी यक्स ए कम्पनीले चाहिँ ए डिभिजनले चाहिँ कि त B बाट ट्रान्सफर लिन सक्छ अथवा यस कम्पनीबाट किन्न सक्छ। यस कम्पनीबाट किन्न सक्छ। ए ले चाहिँ यस कम्पनीबाट किन्न सक्छ भने यस कम्पनीले चाहिँ यता राख्दिने। यस कम्पनीबाट किन्यो भने चाहिँ B को चाहिँ मार्केट प्राइस हुन्छ 200 पर युनिट हुन्छ। यदि डिभिजन A ले चाहिँ यस कम्पनीबाट किन्यो भने चाहिँ मार्केट प्राइस भनेको चाहिँ 200 मा किन्छ। If A buys from Yaks in turn buy a component from division C for 40 per unit। यदि डिभिजन A ले चाहिँ यस कम्पनीबाट किन्यो भने चाहिँ यस कम्पनीले चाहिँ डिभिजन C बाट एउटा कम्पोनेन्ट किन्नु रहेछ 40 मा। SPPU भनेको 40 भयो यसको। डिभिजन C को SPPU भनेको 40 भयो। अथवा डिभिजन C ले चाहिँ यस कम्पनीलाई सप्लाई गर्ने प्राइस भनेको चाहिँ 40 भयो 40 पर युनिट भयो। The outlay cost to division C of supplying this component are 20 पर युनिट भनेको छ। आउटले कस्ट भनेको चाहिँ जहिले पनि हामीले BCPU भनेर सम्झ्यौं। डिभिजन C ले चाहिँ यक्सलाई सप्लाई गर्ने आउटले कस्ट भनेको चाहिँ BCPU भनेको चाहिँ 20 भयो। भनेपछि SPPU माइनस BCPU गरियो भने चाहिँ CMPU 20 आयो। In filling A's order, B would incur outlay cost ₹165। यदि A को डिमान्डलाई चाहिँ पूरा गर्नु पर्यो भने चाहिँ B लाई चाहिँ 165 आउटले कस्ट इन्कर हुन्छ। डिभिजन B ले चाहिँ डिभिजन A लाई सामान दियो भने 165 चाहिँ आउटले कस्ट अथवा BCPU इन्कर हुन्छ। Assume that division B is working at full capacity। अहिले चाहिँ डिभिजन B चाहिँ फुल क्यापेसिटीमा रन भइराछ। डिभिजन B चाहिँ फुल क्यापेसिटीमा रन भइराछ। Can provide the holder to an outside buyer that is company Y। र B ले चाहिँ अहिलेसम्म चाहिँ Y कम्पनीलाई चाहिँ होल्डर बेचिराछ सप्लाई गरिराछ। सेम मार्केट प्राइस 200 पर युनिट। एट द सेम मार्केट प्राइस 200 पर युनिट। यही मार्केट प्राइस जति नै चाहिँ डिभिजन B ले पनि Y लाई दिइराछ। अथवा डिभिजन यक्सले यक्सबाट डिभिजन A ले चाहिँ यक्स कम्पनीबाट किन्ने प्राइसमै चाहिँ डिभिजन B ले Y कम्पनीलाई नि दिइराछ। 200 मै दिइराछ। SPPU भनेको 200 भयो। सेलिङ प्राइस पर युनिट भनेको 200 भयो। र अरु के भनेको छ भने यहाँ
विथ द सेम आउटले कस्ट अफ ₹165 पर युनिट। आउटले कस्ट भनेको VCPU भयो र डिभिजन बीले चाहिँ कम्पनी वाईलाई दिने VCPU भनेको 165 छ। यसको CMPU निकाल्नुपर्छ हामीले। SPPU माइनस VCPU गर्यो भने चाहिँ CMPU निस्किन्छ 35। र अब चाहिँ हामी यहाँ सोधेको अथवा निकाल्न लागेको क्वेसनमा जान्छौँ हामी। अब वाट अल्टरनेटिभ वुड बी द बेस्ट फर ABC कम्पनी एज अ होल ए बाइङ फ्रम कम्पनी यक्स। यसले चाहिँ कम्पनी यक्सबाट किन्ने कि अथवा डिभिजन बीबाट ट्रान्सफर लिने भनेर चाहिँ हामीलाई सोधेको छ। अब डिभिजन एलाई सामान चाहिएको छ भने अब डिभिजन बीबाट पनि लिन सक्छ, डिभिजन यक्सबाट पनि लिन सक्छ। दुईटा उसँग अप्सन हुन्छ। अब कुन अप्सन चाहिँ फेभरेबल छ त्यो हेर्नुपर्छ र त्यसलाई हामीले चुज गर्नुपर्छ अथवा डिसिजन दिनुपर्छ। त्यसको आधारमा चाहिँ हामीले डिसिजन दिनुपर्छ। अब हामीले चाहिँ स्टेटमेन्ट अफ क्यास फ्लो निकाल्नुपर्छ र फुल क्यापेसिटी भनेको माथि क्वेसनमै दिएको छ, त्यही भएर फुल क्यापेसिटीको हामी पहिले निकाल्छौँ। यसको फर्मेट भनेको चाहिँ पार्टिकुलर हुन्छ, ट्रान्सफर फ्रम डिभिजन बी हुन्छ र बाइङ फ्रम यक्स कम्पनी हुन्छ। अब क्यास आउटफ्लो चाहिँ कति कति हुन्छ भनेको छ त। ट्रान्सफर फ्रम डिभिजन बी अथवा डिभिजन बीबाट चाहिँ डिभिजन एमा ट्रान्सफर गरियो भने चाहिँ अथवा डिभिजन एले चाहिँ बीबाट ट्रान्सफर लियो भने चाहिँ 165 पर युनिट चाहिँ आउटले कस्ट इन्कर हुन्छ अथवा क्यास आउटफ्लो 165 हुन्छ। र बीबाट डिभिजन एले चाहिँ यक्स कम्पनीबाट किन्यो भने ₹200 आउटफ्लो हुन्छ, 200 चाहिँ आउटफ्लो हुन्छ। आउटफ्लो क्यास आउटफ्लो भयो भने माइनसमा हुन्छ। अब अर्को क्यास इन्फ्लो हेर्नुपर्छ। अब क्यास इन्फ्लो चाहिँ हामीले दुईटा हेर्नुपर्छ, डिभिजन बी र डिभिजन सीको। डिभिजन बीको हेरौँ है त। अब एकचोटि हामीसँग अहिले फुल क्यापेसिटीमा हाम्रो डिभिजन बी चाहिँ रन भइरहेछ अथवा डिभिजन बीले चाहिँ डिभिजन एलाई कम्पोनेन्ट दियो भने डिभिजन बीले वाईलाई दिन सक्दैन, वाई कम्पनीलाई दिन सक्दैन। त डिभिजन बीले चाहिँ वाई कम्पनीलाई कम्पोनेन्ट दियो भने डिभिजन बीले यस ए कम्पनीलाई दिन सक्दैन। त्यस्तो फुल क्यापेसिटी भनेको त्यो हो। र क्यास इन्फ्लोमा चाहिँ अब डिभिजन बीको हेरौँ। अब डिभिजन एले चाहिँ ट्रान्सफर यहाँ अब पहिले हेर्नुपर्ने भनेको यहाँ ट्रान्सफर फ्रम डिभिजन बी। ट्रान्सफर फ्रम डिभिजन बी एले चाहिँ डिभिजन बीबाट लियो भने डिभिजन बीले चाहिँ वाई कम्पनीले दिन सक्दैन। त्यही भएर चाहिँ अब यहाँ भनेको कुनै अपर्च्युनिटी के भन्छ कुनै क्यास इन्फ्लो हुँदैन। डिभिजन बीले वाईलाई बेच्न नसकेपछि क्यास इन्फ्लो हुँदैन, त्यही भएर ड्यास भयो। बाइङ फ्रम यक्स कम्पनी, यदि डिभिजन एले चाहिँ यक्स कम्पनीबाट किन्यो भने चाहिँ अब डिभिजन बीले वाई कम्पनीलाई बेच्न सक्छ। त्यही भएर चाहिँ यो डिभिजन बीको बीले वाई कम्पनी सप्लाई गर्दा चाहिँ 35 CMPU आउँछ। त्यो CMPU चाहिँ यहाँ राख्छौँ हामी। डिभिजन बीको CMPU भनेर चाहिँ यहाँ बाइङ फ्रम यक्स कम्पनीमा मात्रै हुन्छ, यहाँ 35 राख्छौँ। अब डिभिजन सीको हेरौँ एकचोटि। अब यदि हामीले डिभिजन एमा चाहिँ डिभिजन बीबाट ट्रान्सफर लियौँ भने चाहिँ अब वाई कम्पनीमा सप्लाई गर्न सक्ने डिभिजन बीले यस डिभिजन सीको हेर्दैछौँ। अब हामी डिभिजन पर्चेस ट्रान्सफर फ्रम डिभिजन बी यहाँ डिभिजन बीबाट चाहिँ एमा ट्रान्सफर लियौँ भने चाहिँ अब यस कम्पनीले चाहिँ डिभिजन सीको कम्पोनेन्ट किनिदिँदैन। त्यही भएर चाहिँ यहाँ अब ड्यास हुन्छ CMPU। अब यहाँ हाम्रो क्यास इन्फ्लो हुँदैन भनौँ न। अब हाम्रो क्यास इन्फ्लो हुँदैन। ट्रान्सफर फ्रम डिभिजन बी गऱ्यौँ भने चाहिँ अब यो यस कम्पनीले डिभिजन सीबाट केही किन्दैन भनेपछि हाम्रो क्यास इन्फ्लो पनि हुँदैन। तर हामीले चाहिँ डिभिजन एले चाहिँ यस कम्पनीबाट सामान किन्यो भने चाहिँ यस कम्पनीले डिभिजन सीबाट सामान किन्छ। डिभिजन एले यस कम्पनीबाट र यस कम्पनीले चाहिँ डिभिजन सीबाट किन्छ। हामीले एज अ होल कम्पनी भएर सोच्नुपर्ने हुन्छ। डिभिजन एलाई चाहिँ मुख्य
सेन्ट्रलमा राखेर चाहिँ सोच्नुपर्ने हुन्छ, एज अ होल कम्पनीको बेनिफिट सोच्नुपर्ने हुन्छ। डिभिजन एले चाहिँ यस कम्पनीबाट सामान किन्यो भने यस कम्पनीले डिभिजन सीबाट, हाम्रो डिभिजन सीबाट चाहिँ कम्पोनेन्ट किन्छ। कम्पोनेन्ट किन्यो भने सिएमपियू बिच चाहिँ हाम्रो क्यास इन्फ्लो हुन्छ, किनकि हाम्रो कम्पोनेन्ट किनिरहेछ भनेपछि क्यास इन्फ्लो हुन्छ। यसमा चाहिँ अब -165 मा कुनै अरू आइटम छैन, त्यही भएर सिधै -165। बाइङ फ्रम यक्स कम्पनी मा चाहिँ -200 मा चाहिँ +35 र +20 गर्यो भने चाहिँ -145 हुन्छ। र यसको डिसिजन के भयो, नेट क्यास आउटफ्लो भनेको चाहिँ -165 र -145। यसको डिसिजन के भयो भने द कम्पोनेन्ट सुड बी पर्चेज फ्रम डिभिजन एक्स। डिभिजन एक्स होइन, यो यक्स कम्पनी। यक्स कम्पनीबाट किन्नुपर्छ। यस कम्पनी फर द होल बेनिफिट फर द कम्पनी बाई 20 पर युनिट। यो दुईटाको डिफरेन्स हो, 20 पर युनिट चाहिँ हाम्रो फाइदा हुन्छ। यस कम्पनीबाट किन्यो भने चाहिँ 20 पर युनिट चाहिँ फाइदा हुन्छ। ट्रान्सफर प्राइसिङ अब निकाल्नु है त। फुल कन्स्टेन्टको ट्रान्सफर प्राइसिङ निकाल्दैछौँ हामी। फुल क्यापेसिटीको ट्रान्सफर प्राइस भनेको चाहिँ आउटले कस्ट प्लस अपर्च्युनिटी कस्ट हुन्छ। आउटले कस्ट भनेको हामीलाई माथि दिएको छ, इन फिलिङ एच अर्डर बी वुड इन्कर आउटले कस्ट ₹165 पर युनिट भनेको छ। यही हो आउटले कस्ट भनेको चाहिँ 165 प्लस यदि अब डिभिजन एले चाहिँ डिभिजन बीबाट ट्रान्सफर लिन्छ भने डिभिजन बीले वाई कम्पनीलाई बेच्न सक्दैन। त्यही भएर चाहिँ अब 35 चाहिँ अपर्च्युनिटी कस्ट भयो। 35 चाहिँ अपर्च्युनिटी कस्ट भयो। तर अब डिभिजन एले चाहिँ डिभिजन बीबाट ट्रान्सफर लिँदा डिभिजन बीले चाहिँ वाईलाई सप्लाई त गर्न सक्दैन। तर जति अपर्च्युनिटी कस्ट उसले लस गर्छ त्यति चाहिँ डिभिजन एलाई जोड दिन्छ। अब ट्रान्सफर प्राइसमा चाहिँ जोड दिन्छ। डिभिजन बीले हो एलाई बोकाउँछ, त्यो 35 रुपियाँ चाहिँ एलाई बोकाउँछ। फुल क्यापेसिटीमा रन भइरहेको हुनाले चाहिँ अब यहाँ 35 रुपियाँ यहाँ बोकाउँछ। अपर्च्युनिटी कस्ट ट्रान्सफर प्राइसमा चाहिँ अपर्च्युनिटी कस्ट उसको जति लस भएको थियो वाईलाई सप्लाई गर्दा त्यति चाहिँ यहाँ बोकाउँछ सिएमपियू। अपर्च्युनिटी कस्ट भनेको सिएमपियू प्लस अब डिभिजन एले चाहिँ डिभिजन बीबाट ट्रान्सफर लियो भने यस कम्पनीले चाहिँ डिभिजन सीको किन्दिँदैन, कम्पोनेन्ट किन्दिँदैन भनेपछि अब एज अ होल कम्पनीले चाहिँ यो 20 पनि अब लुज गर्छ अथवा 20 पनि लस हुन्छ भनेपछि अब जब डिभिजन बीले चाहिँ अब डिभिजन एलाई ट्रान्सफर गर्छ अथवा डिभिजन एले चाहिँ ट्रान्सफर लिन्छ बीबाट, तब बीले चाहिँ एलाई यो 20 पनि बोकाइदिन्छ, यसलाई पनि बोकाइदिन्छ फुल क्यापेसिटीमा 20 नै भयो भनेपछि जम्मा भनेको 220 हुन्छ। यसको ट्रान्सफर प्राइस भनेको 220 हुन्छ। र अर्को भनेको सीमा सोधेको छ, सपोज द्याट डिभिजन बी हैज एनफ एक्स्ट्रा क्यापेसिटी टु सप्लाई द होल्डर टु बोथ डिभिजन ए इन द आउटसाइड बायर एट द सेम टाइम। यदि डिभिजन बीसँग चाहिँ अब फुल इनफ क्यापेसिटी छ अथवा उसले चाहिँ वाईलाई पनि सप्लाई गर्न सक्छ र डिभिजन एलाई पनि सप्लाई गर्न सक्छ भने यसको अब हामीले स्टेटमेन्ट अफ क्याश फ्लो निकाल्नु पर्ने हुन्छ इनफ क्यापेसिटीको। यसको फर्मेट अफ पार्टिकुलर ट्रान्सफर फ्रम डिभिजन बी बाइङ फ्रम यस कम्पनी। क्यास आउटफ्लो भनेको जस्ताको तस्तै माथिको जस्तै, क्यास इनफ्लो भनेको अब डिभिजन बीमै गएर हेर्नु पर्यो हामीले।
क्यास इन्फ्लो भनेको डिभिजन यहीँबाट हेर्नु पर्यो हामीले। यदि डिभिजन एले चाहिँ डिभिजन बीबाट ट्रान्सफर लियो भने चाहिँ अब एनफ क्यापेसिटी छ, डिभिजन बीले डिभिजन एलाई पनि दिन सक्छ, डिभिजन बीले वाई कम्पनीलाई पनि सप्लाई गर्न सक्छ भनेपछि वाई यहाँ डिभिजन बीमा चाहिँ अब सिएमपियू अब वाई कम्पनीलाई दिएपछि यो 35 रुपियाँ पनि आउँछ। सिएमपियू डिभिजन बीको सिएमपियू भनेको 35, यो 35 ट्रान्सफर फ्रम डिभिजन बी बीबाट ट्रान्सफर गर्यो भने पनि अब चाहिँ उसँग क्यापेसिटी भएको हुनाले चाहिँ इनफ क्यापेसिटी भएको हुनाले चाहिँ सप्लाई पनि गर्न सक्छ। त्यही भएर चाहिँ यहाँ 35 रुपियाँ सिएमपियू यहाँ पनि आउँछ, अब इन्फ्लो हुन्छ, क्यास इन्फ्लो हुन्छ। र बाइङ फ्रम यस कम्पनी र डिभिजन एले चाहिँ यस कम्पनीबाट किन्यो भने पनि अब डिभिजन बीलाई त फरक पार्दैन, त्यही भएर चाहिँ 35 रुपियाँ त्यहाँ पनि हुन्छ, 35 यहाँ पनि हुन्छ। अब अर्को भनेको हामीले डिभिजन सीमा हेर्नुपर्ने हुन्छ, डिभिजन सीमा हेर्नुपर्ने हुन्छ। यदि डिभिजन एले चाहिँ डिभिजन बीबाट ट्रान्सफर लियो भने यस कम्पनीबाट सामान लिँदैन उसले, डिभिजन एले यस कम्पनीबाट सामान कम्पोनेन्ट किनेन भने डिभिजन सीको सामान चाहिँ अब यस कम्पनीले किन्दैन। त्यही भएर चाहिँ अब यसमा चाहिँ ड्यास हुन्छ, डिभिजन सीको सिएमपियू चाहिँ ड्यास हुन्छ। यहाँ ट्रान्सफर फ्रम डिभिजन बी गर्यो भने चाहिँ यस कम्पनीले चाहिँ डिभिजन सीबाट सामान किन्दैन, त्यही भएर यहाँ चाहिँ निल हुन्छ, क्यास इन्फ्लो हुँदैन। अथवा र यदि डिभिजन एले चाहिँ यस कम्पनीबाट सामान किन्यो भने कम्पोनेन्ट किन्यो भने यस कम्पनीले डिभिजन सीबाट कम्पोनेन्ट किन्छ, त्यही भएर चाहिँ डिभिजन सीको यो 20 चाहिँ क्यास इन्फ्लो हुन्छ। अब क्यास इन्फ्लो हुन्छ यो 20 र यसलाई हामी नेट क्यास आउटफ्लो भन्छौँ। अब 165 माइनस 165 मा प्लस 35 गऱ्यो भने 130 हुन्छ, माइनस 200 मा प्लस 35 प्लस 20 गऱ्यो भने चाहिँ 145 हुन्छ। र यसको डिसिजन हुन्छ द कम्पनी सुड ट्रान्सफर फ्रम डिभिजन बी, डिभिजन बी यो कम्ती छ त्यही भएर चाहिँ डिभिजन बी टु इन्क्रिज द प्रफिट बाई 15 पर युनिट भनेर चाहिँ हामी यसको डिसिजन दिन्छौँ। अब हामीले ट्रान्सफर प्राइस निकाल्छौँ। ट्रान्सफर प्राइस भनेको आउटले कस्ट प्लस अपर्च्युनिटी कस्ट हो, अघि नै भनिसक्यो हामीले। आउटले कस्ट भनेको 165 नै हो माथिको, प्लस अब अपर्च्युनिटी कस्ट। यदि डिभिजन बीसँग चाहिँ इनफ क्यापेसिटी छ डिभिजन एलाई पनि दिन सक्छ, डिभिजन बीले वाई कम्पनीलाई पनि दिन सक्छ भनेपछि अपर्च्युनिटी कस्ट यहाँ इन्कर हुँदैन, किनभने यदि फुल क्यापेसिटी भएको भए चाहिँ डिभिजन बीले एउटालाई सेक्रिफाइस गर्नु पर्थ्यो, यो वाई कम्पनीलाई सेक्रिफाइस गर्नु पर्थ्यो, किनकि हाम्रो प्रायोरिटिज भनेको आफ्नै डिभिजनलाई हुन्छ, आफ्नै कम्पनीको डिभिजनलाई हुन्छ फर्स्ट प्रायोरिटी भनेको। र अब चाहिँ फुल क्यापेसिटी होइन इनफ क्यापेसिटी छ, दुइटैलाई दिन सक्छ भनेपछि अपर्च्युनिटी कस्ट इन्कर हुँदैन, 35 रुपियाँ इन्कर हुँदैन। तर त्यति भन्दै गर्दा चाहिँ अब डिभिजन बीले चाहिँ डिभिजन एले चाहिँ डिभिजन बीबाट कम्पोनेन्ट लियो भने डिभिजन एले चाहिँ एक्सबाट सामान कम्पोनेन्ट लिँदैन, एक्सबाट कम्पोनेन्ट नलिने बित्तिकै एक्स रिसाउँछ अब, र एक्सले चाहिँ डिभिजन सीबाट चाहिँ अब सामान किन्दैन भने अब यहाँ 20 चाहिँ अपर्च्युनिटी कस्ट लस भयो। अब त्यो लस भएको कस्ट चाहिँ अब डिभिजन एलाई बोकाउँछ, अब डिभिजन एलाई बोकाउँछ यो 20 चाहिँ, र यहाँ 20 चाहिँ यहाँ जोडिन्छ र यसलाई टोटल गर्यो भने चाहिँ 185 हुन्छ। र हामीले समग्रमा बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने हाम्रो कहाँ इफेक्ट हुन्छ त। सबैभन्दा पहिले चाहिँ एबिसी कम्पनी भएर चाहिँ हामीले एज अ होल कम्पनी भएर सोच्नुपर्ने हुन्छ। हाम्रो डिभिजन एले किनिरहेको भएको हुनाले ट्रान्सफर लिइरहेको हुनाले चाहिँ डिभिजन एलाई चाहिँ मुख्य मानेर चाहिँ सोच्नु परिरहेको हुन्छ, सोच्नु
पर्ने हुन्छ र कुन कुन के कुरामा चाहिँ इफेक्ट गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ कम्पनीको एज अ होल प्रफिटलाई पनि ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ।